नमस्ते नेपाली कुकरीमा यहाँहरूलाई स्वागत छ। आज म समोसा बनाउन गइरहेकी छु। ल हेरौँ है त समोसाको रेसिपी। मैले एउटा भाँडा लिएकी छु। मैले यो भाँडामा 4 कप मैदा हाल्दैछु। 1 कप बराबर 250 ग्राम हुन्छ, त्यसैले 4 कप भनेको 1 केजी भयो। अब मैले यो पिठोमा 1 टेबल चम्चा नुन हाल्छु। 1 टेबल चम्चा नुन भनेको यो चम्चा बराबरको 1 चम्चा हुन्छ। र त्यसपछि यसमा मैले ज्वानो मिसाउँछु। 2 चम्चा ज्वानो मिसाउँछु मैले। ज्वानोले एकदमै मिठो स्वाद आउँछ र ज्वानो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। ग्यास्ट्रिक हुँदैन यसले। मैले यसमा 2 चम्चा मिसाएँ। त्यसपछि मैले ज्वानोलाई र पिठोलाई राम्रोसँग मिक्स गर्छु। यसमा मैले 1/2 कप तेल पनि हालेर राम्रोसँग मिक्स गर्छु। 1/2 कप तेल भनेको 125 ml हुन्छ। त्यसपछि यसमा म पानी राखेर यो पिठो मुछ्छु। हामीलाई यदि पिठोमा 1 कप र अलिकति पानी लाग्छ, पानी युज गर्दाखेरि तातो पानी युज गर्नुपर्छ। हजुरहरूले पनि तातो पानी नै युज गर्नुहोला। तातो पानीले पिठो नरम र राम्रो बन्छ। यसरी पिठोलाई राम्रोसँग मल्ने, यसरी मैले पिठो मुछ्छु। राम्रोसँग पिठो मुछेर यस्तो डो तयार भयो। यतिको नरम डो तयार भयो र अब मैले यसलाई ढाकेर 1/2 घन्टा राख्दछु। अब मैले समोसाको लागि स्टफिङ तयार गर्छु। समोसाको स्टफिङको लागि मैले मिडियम साइजको 6 वटा आलुलाई लिएर हल्का म्यास गरेकी छु। यो आलुलाई धेरै मसिनो गर्नु हुँदैन, म्यास मात्र गरे हुन्छ, जसले गर्दाखेरि समोसा स्वादिलो बन्छ। र मैले ग्यासमा प्यान राखिसकेकी छु र यसमा मैले 2 चम्चा तेल राख्छु। तेल तातिसकेको छ हाम्रो र मैले यसमा जिराको दाना 1 चम्चा लिएकी छु र यसलाई फुराउँछु। जिराको दाना फुराइसकेपछि मैले क्रस गरेर 1 चम्चा अदुवा लिएकी छु, त्यो पनि फुराउँछु र यसलाई मैले हल्का ब्राउन हुने गरेर चलाउँछु। यसरी यसलाई राम्रोसँग चलाउनु पर्छ। अब यसमा मैले मसिनो गरी रातो प्याजलाई 1/2 कप काटेर लिएकी छु, त्यसलाई पनि मिसाउँछु र मैले राम्रोसँग चलाउँछु। प्याजलाई ब्राउन हुने बेलासम्म चलाउनु पर्छ। अब हाम्रो प्याज ब्राउन भइसकेको छ। यसमा मैले 1 चम्चा बेसार हालेँ। बेसार हालेर यसलाई यसरी राम्रोसँग चलाउनु पर्छ। त्यसपछि मैले 2 हरियो खुर्सानीलाई मसिनो टुक्रा गरी काटेर लिएकी छु र यो हरियो खुर्सानी पनि मिक्स गरेँ मैले यसमा। अब हरियो खुर्सानी मिक्स गरिसकेपछि 1 चम्चा नुन हालेँ मैले। त्यसपछि 1 चम्चा रातो खुर्सानीको धुलो, त्यसपछि जिरा र धनियाँको पाउडर 1 चम्चा।
यो सबैलाई राम्रोसँग चलाएर राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि मैले हरियो केराउको गेडालाई एक कप लिएकी छु। मैले फ्रोजन लिएकी छु, हजुरहरूले फ्रेस पनि लिन सक्नुहुन्छ। र यसमा राम्रोसँग चलाउने मिसाएर यसलाई चलाउने। हजुरहरूले यसमा बदाम र नरिवल पनि मिक्स गर्नुभयो भने अझ स्वादिलो हुन्छ। मैले भने मिक्स गरेकी छैन। अब यसमा अगाडि म्यास गरेको आलुलाई मिसाउने। आलुलाई राम्रोसँग चलाउने, सबै मसलाहरू यसमा मिल्ने गरेर राम्रोसँग चलाउनु पर्छ। यसरी मैले राम्रोसँग चलाएर मिक्स गर्दैछु। ल हेर्नुहोस् त, त्यसपछि यसमा मैले आधी कागती चोरेर राख्छु। हजुरहरूसँग अम्चुरको धुलो छ भने अम्चुरको धुलो मिक्स गर्न नि सक्नुहुन्छ कागतीको सट्टा, तर मैले यहाँ कागती लिएकी छु। र यसलाई राम्रोसँग चलाउने, कागतीको रस मिक्स गर्ने गरेर र ग्यासको फ्लेम अफ गरेर मैले धनियाँ पत्ता आधा कप काटेर लिएकी थिएँ मैले, त्यसैलाई मिसाउँदैछु। र धनियाँ पत्ता हालेर राम्रोसँग चलाउने र यसलाई सेलाउनको लागि राखिदिने। अब हाम्रो पिठो रेडी भइसकेको छ, आधी घन्टा भइसक्यो। यसलाई मैले राम्रोसँग माड्छु, यसरी यसलाई माड्छु मैले। यो पिठो माडिसकेपछि यहाँबाट एउटा डल्लो निकालेर लिन्छु। अब यो डल्लोलाई गोलो बनाएर बेल्ने, यसलाई मैले यसरी बेल्छु। यसलाई सुक्खा रोटीको आकारमा बेल्नुपर्छ। यसरी पातलो बनाएर बेल्नुपर्छ। यसलाई यसरी बेलिसकेपछि बिचबाट काटेर दुई भाग बनाउनुपर्छ। र एक भागमा यसरी काटेको भागमा पानी लगाउने र यसलाई त्रिकोण आकार बनाउने, सोली बनाउनुपर्छ। यसरी सोली बनाइसकेपछि बिचमा म स्टफिङ भर्छु। स्टफिङ भरिसकेपछि पनि छेउछेउमा पानी लगाउने र यसरी दुईतिरको भागलाई एकै ठाउँमा बनाएर जमाउने। हाम्रो समोसा रेडी भयो। ल हेर्नुहोस् त, अब त्यसै गरी म अर्को पनि बनाउँछु। यसरी एक भाउमा पानी लगाउने र यसरी सोली बनाउने। एकदमै सजिलो छ यो बनाउनको लागि। र बिचमा स्टफिङ भर्ने। फेरि पानी लगाउने र त्यसलाई बन्द गरिदिने। दुईतिरको भागलाई ल्याएर बन्द गर्ने। हेर्नुहोस् त, यी हाम्रो समोसा रेडी भयो।
यसरी हाम्रो समोसाहरू डिप फ्राई गर्नको लागि रेडी भइसकेको छ। मैले ग्यासमा तेललाई तातो बनाएर राखिराखेकी छु र अब म यसरी यसमा समोसा फ्राई गर्छु। यसरी क्रमशः समोसा हाल्दै जाने, भाँडामा जतिवटा अट्छ त्यतिवटा राख्दै जाने। मेरो यहाँ 5 समोसा अटाउँछ र समोसालाई मिडियम आँचमा पकाउनुपर्छ जसले गर्दा राम्रोसँग पाक्छ। एकापट्टि पाकिसकेपछि अर्कोपट्टि फर्काउँदै पकाउनुपर्छ। यसरी एकापट्टि ब्राउन भइसकेपछि अर्कोपट्टि फर्काउँदै फर्काउँदै पकाउनुपर्छ। अब यी ब्राउन भइसक्यो, यत्तिको ब्राउन भएपछि झिक्नुपर्छ यसलाई। यसलाई झिक्दिने। यसरी हाम्रो सबै समोसा रेडी भयो। कृपया भिडियो हेरेपछि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।